दशमिन सात नम्बर प्रदेशको मुख्यमन्त्रीमा डोटीबाट निर्वाचित प्रदेशसभा सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता त्रिलोचन भट्ट मुख्यमन्त्री बन्नुभएको छ। खास गरी सात नम्बर प्रदेशको समृद्धि र यस क्षेत्रको विकासका लागि उहाँले आफ्नो आगामी यात्रालाई कसरी तय गर्नुभएको छ, आजको विषयमा हामी यही विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँलाई बधाई पनि छ। धन्यवाद छ। तपाईँले सुदूरपश्चिमको सात नम्बर प्रदेशको महत्त्वपूर्ण जिम्मेवारी पद मुख्यमन्त्री बन्नुभएको छ, के भन्न चाहनुहुन्छ? यो खासरी हाम्रो देशमा यो सङ्घीयताको कार्यान्वयनको पक्षमा हामी अगाडि छौँ र नेपाली जनताले पटक पटक नेपालमा आन्दोलन गरे, चाहे त्यो 10 वर्षको महान जनयुद्ध होस्, चाहे अन्य आन्दोलनहरू होस्, चाहे 62-63 जनआन्दोलन होस्, र यी सबै आन्दोलनबाट नेपाली जनताको एउटै चाहना के थियो भने जनताबाट चुनिएका प्रतिनिधिबाट संविधान बनोस् र हाम्रा अधिकारहरू संविधानमा सुनिश्चित हुन् भन्ने नै जनताको एउटा चाहना थियो र त्यो अनुसार हाम्रो देशमा संविधान पनि आयो र सङ्घीयताको कुरा जहाँसम्म छ, 7 प्रदेश हाम्रो देशमा अहिले बनेका छन्, सरकारहरू गठन भएका छन् र यही अनुसार हाम्रो 7 प्रदेशमा पनि वाम गठबन्धनको तर्फबाट मलाई यो प्रदेशको जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई मैले जनताले मलाई थप जिम्मेवारी दिएको मैले महसुस गरेको छु र जनताको लागि काम गर्नको लागि विगतदेखि पनि मैले जनताकै काम गरेर यहाँसम्म पुगेको हो र भोलिका दिनहरू पनि जनतालाई अनुभूति हुने गरेर काम गर्ने मेरो प्रयत्न रहनेछ। हुन त अब तपाईँका व्यक्तिगत जीवनका कुराहरू पनि छन्, खास गरी धेरै अब तपाईँका प्रवास बस्नुभएको, त्यसबाहेक अन्य थुप्रै कुराहरू पनि छन्, तर पनि अब तपाईँले जुन पछिल्लो पटक अब सात नम्बर प्रदेशको एउटा मुख्य जिम्मेवारी पदमा रहँदा मुख्यमन्त्री बन्छु यो जिम्मेवारी पाउँला भन्ने जस्तो लाग्थ्यो? राजनीति गर्ने व्यक्तिलाई वास्तवमा इमान्दारीपूर्ण तरिकाले अनुशासनपूर्ण तरिकाले काम गर्यो भने र जनताको काम कुनै पनि हालतमा जनताको काम नरोकिकन अगाडि बढ्यो भने एक न एक दिन त्यो समय आउँछ भन्ने कुरा एउटा राजनीति गर्ने व्यक्तिले कल्पना गरेको हुन्छ र त्यो कुरा हामीले पनि नगरेको कुरा होइन। किनभने मलाई एउटा विश्वास के हो भने म जुन वर्गबाट आएको छु त्यो वर्ग भनेको नेपालको अधिकांश मतलब बहुमत भन्दा धेरै त्यो वर्ग छ, खासरी सर्वहारा वर्ग, जुन वर्गको प्रतिनिधित्वको लागि हामीले सङ्घर्ष गऱ्यौँ, खासरी कम्युनिस्टको सिद्धान्त अनुसार नै मजदुर किसान वर्गबाट नै सत्ता चलाउनुपर्छ भन्ने जो सिद्धान्त अन्तर्गत नै हामीले राजनीति गऱ्यौँ र त्यही अनुसार हामी अगाडि बढ्यौँ र त्यो अनुसार हामीले जनताको काममा पनि हामी लाग्यौँ र पार्टीको अनुशासन एउटा अनुशासित कार्यकर्ता भएर अगाडि बढ्दाखेरि जिम्मेवारी थपिन्छ भन्ने कुरा हामीले बुझेको कुरा नै हो र त्यो एउटा राजनीति गर्ने व्यक्तिको स्वभाव नै हुन्छ। त्यस कारणले त्यो अनुसार बुझेका थियौँ र त्यो जिम्मेवारी पनि दिएको छ र अब यसलाई पुरा गर्ने कुरा नै हो। अब तपाईँ डोटी जिल्लाको मात्र नभएर, खास गरी अब तपाईँले डोटी तपाईँको क्षेत्र निर्वाचन क्षेत्रको मात्र नभएर सात नम्बर प्रदेशको नै मुख्यमन्त्री भइसकेपछि आगामी जुन योजना यस क्षेत्रको विकास र समृद्धिका लागि के गर्नुपर्छ अथवा के गर्ने योजनामा हुनुहुन्छ? यो विषयमा खासरी अब हाम्रो सुदूरपश्चिमाञ्चल अहिलेको सात नम्बर प्रदेश जो हिजो एकात्मक राज्य व्यवस्थाबाट उत्पीडनमा र उपेक्षितमा पडेको क्षेत्र हो र यो हामी सबैले महसुस गरेका छौँ, सुदूरपश्चिमका सम्पूर्ण जनसमुदायहरूले त्यो महसुस गरेका छन् र यो व्यवस्था अहिलेसम्म चलेको व्यवस्थाबाट उत्पीडनमा रहेको कारणले पनि यहाँ विकास हुन सकेन। यहाँ जुन प्रकारको यहाँका जनताहरूले अधिकार पाउनु पर्थ्यो त्यो अधिकार पाउन नसकेको कुरा यो सत्य हो, सबैले बुझेको कुरा हो र अब योबाट माथि उठ्नको लागि अब हिजो त हामी केन्द्रलाई दोष दिने गर्थ्यौँ र अब हामी हाम्रै हातमा त्यो जिम्मेवारी आइसकेपछि अब यसलाई सही तरिकाले प्रयोग गर्ने कुरा र खासरी यहाँ रहेको साधन स्रोतहरू जो छन् जे कुरा हामीसँग छ त्यसलाई सही तरिकाले परिचालन गर्ने कुरा र प्राकृतिक स्रोतहरूलाई सही तरिकाले एउटा नियम सिस्टम बनाएर अगाडि बढ्ने कुरा नै मुख्य कुरा रहन्छ र त्यसमा मेरो प्राथमिकता रहन्छ र यदि हामीले अब यो प्रदेश सरकारले बनाउने कानुनहरू बनाउने नियमहरू
र त्यसपछि काम गर्ने तौर तरिकाहरूलाई हामीले नयाँ तरिकाले सोच्नुपर्छ। एउटा जग नयाँ तरिकाले बसाल्यौँ भने मलाई लाग्छ यो विकास राम्रो तरिकाले गर्न सकिन्छ र यहाँ प्राकृतिक स्रोतहरूलाई मात्रै परिचालन गर्न सक्यौँ भने 7 नम्बर प्रदेश विकासमा अगाडि बढाउन सकिन्छ। अब तत्काल नै गर्नुपर्ने त्यस्तो खालको विकासका लागि तत्काल नै यस क्षेत्रको अलि समृद्धिका लागि गर्नुपर्ने विषयहरू के हुन् त खासमा? खासरी तत्काल हामीले गर्नुपर्ने भनेको कुरा मैले धेरैचोटि पनि भनेको छु र पहिलो कुरा त सङ्घीय सरकार र प्रादेशिक सरकारसँगको अब जुन नयाँ सरकार सङ्घीय सरकार बनेको छ यसको समन्वयको कुराहरू छन् र कानुन बनाउने कुराहरू छन्। त्यसपछि गएर अधिकारका कुराहरू छन्, प्रादेशिक सरकारसँग के अधिकार रहने, केही चिज त संविधानमा नै उल्लेखित भएको छ, तैपनि त्यो अनुसारको एउटा नियम बनाउने कुरा नै मुख्य कुरा रहन्छ र पहिलो एउटा धरातल तयार गर्ने कुरा हो र त्यो पहिलो प्राथमिकता नै हुन्छ कानुन बनाएर अगाडि बढ्ने कुरा। त्यसपछि त्यो सँगसँगै हामीले के हो भने हामीसँग रहेको जल, जमिन र जडीबुटी र खासरी पर्यटकीय क्षेत्रलाई र त्यसलाई अगाडि बढाउनुपर्छ र मैले भनेको छु यदि हामीसँग रहेको पर्यटकीय क्षेत्रहरूलाई पहिचान गरेर त्यो पर्यटकीय क्षेत्रहरूको विकास गर्न सक्यौँ भने बाहिरी पर्यटक र भित्री हाम्रो देशभित्रका पर्यटकहरूलाई मात्र यो ठाउँमा पुर्याउन सक्यौँ भने धेरै रोजगारीको सिर्जना गर्न सकिन्छ, धेरै आर्थिक व्यवस्थापन गर्न सकिन्छ। मात्र त्यो ठाउँमा पुग्नको लागि सडकको आवश्यकता छ र त्यो ठाउँमा पुगेका पर्यटकहरूलाई बस्न र खानको लागि त्यहाँ कमसेकम व्यवस्थाको आवश्यक छ, अरू केही गर्नुपर्ने छैन। प्राकृतिकले हामीलाई त्यो बनाएर दिएको छ, एउटा कुरा त्यो छ। दोस्रो कुरा कृषिलाई, हामीले कृषिलाई कृषि प्रधान राष्ट्र पनि भनेका छौँ तर माटोमा जान कोही पनि तयार छैनौँ। त्यसकारण मलाई लाग्छ त्यो मैले हिजोकै हाम्रो बैठकमा पनि हामीले त्यसलाई एउटा सैद्धान्तिक रूपबाट पास पनि गरेका छौँ। अहिले तत्काल प्रत्येक जिल्लामा कृषिलाई प्राथमिकता दिएर माटो जाँच परीक्षण केन्द्रहरू तयार गर्ने र त्यसपछि भोलि त्यो गाउँपालिका स्तर नगरपालिका स्तरमा लिएर जाने भन्ने पनि हामीले भनेका छौँ र त्यो सँगसँगै फेरि जलको कुराहरू छन्। अब केन्द्र सरकार र प्रदेश सरकारको बिचमा सहमति के हुन्छ, त्यो कस्तो कानुन बन्छ, कति हामीले गर्न पाउने, मलाई लाग्छ साना जलविद्युत आयोजनाहरू हामीले सुरु गर्नुपर्छ र हामीले 7 नम्बर प्रदेशबाटै जनताबाट लगानी लिएर हामीले गर्नुपर्छ, जनताको साझा लगानीबाट, र त्यो चिजलाई हामीले अगाडि बढाउन सक्यौँ भने, सुशासन दिन सक्यौँ भने, भ्रष्टाचारको अन्त्य गर्न सक्यौँ भने र केन्द्रबाट प्रचालित ठुला ठुला प्रोजेक्टहरूलाई समयमा सिद्ध्याउन सक्यौँ भने केही न केही नयाँ रूप दिन सक्छौँ। भनेपछि तपाईँको प्रमुख प्राथमिकतामा यस क्षेत्रको कृषि, यस क्षेत्रको पर्यटन र जलविद्युत नै मुख्य कुरा रहन्छ र त्यो सँगसँगै यहाँका जुन ग्रामीण क्षेत्रका जनताले प्रदेश सरकारको अनुभूति पाउँछ भन्ने नै हो। एकदम यो विषयमा खासरी अब हाम्रो स्थानीय तहको सरकार बनेको छ, प्रादेशिक सरकार बनेको छ, केन्द्रको सरकारहरू बनेको छ। हिजो काठमाडौँबाट जनताले काठमाडौँबाट चल्ने सरकारको जनताले अनुभूति गर्न पाएका थिएनन् र काठमाडौँबाट कुनै प्रोजेक्टहरू त तल परिचालित हुँदाखेरि त्यसको अनुगमन हुन पाएको थिएन, बाटैमा त्यो रोकिने गर्थ्यो र अहिले हामी प्रदेशबाटै त्यसको अनुगमन गर्ने कुरा र जनतालाई प्रदेशबाट नै प्रदेश सरकारको एउटा अनुभूति हुने कुरा, दूर दराजमा हामी आफै पुग्ने कुरा र जनतालाई एउटा अनुभूति हुने विकासको सुरुवात गर्ने कुरा र यहीँबाट हामी त्यसको सुरुवात गर्छौँ र त्यो सुरुवात गऱ्यौँ भने जनताले पनि त्यसलाई साथ दिन्छन् र त्यो अनुसार हामी अगाडि बढ्नेमा मैले अब अवगत दिनहरूमा त्यसको सुरुवात पनि गर्छु। भनेपछि तपाईँ नेतृत्वको सरकारले अब यहाँ 7 नम्बर प्रदेशका जनतालाई यो अनुभूति दिलाउँछ? एकदमै त्यो अनुभूति दिलाउँछौँ। मैले के भनेको छु भने धेरै ठुला कल्पना हामी नगरौँ, हामी सानोबाट सुरु गरौँ, किनभने हामीले नयाँ चिज गर्दैछौँ। त्यसकारणले हामीले जग बसाल्दाखेरि राम्रो जग बसाल्यौँ, मजबुत जग बसाल्यौँ भने भोलि घर पनि राम्रो बन्छ। त्यसकारणले सङ्घीयताको जग बसाल्ने कुरा नै मुख्य कुरा हो र नेपाली जनताले धेरै त्याग तपस्या बलिदानबाट यो कुरा प्राप्त गरेका छन् तर हाम्रो मुख्य दायित्व भनेको सङ्घीयताको जग बसाल्ने कुरा हो र जग बसाल्दाखेरि विकास कसरी गर्ने, सुशासन कसरी दिने, भ्रष्टाचार कसरी रोक्ने र जनतालाई दूर दराजमा कमसेकम सरकारको अनुभूति हुने टाइपको परिस्थिति कस्तो कसरी बनाउने भन्ने कुरा नै त्यहीँबाट सुरुवात हुन्छ। त्यसकारणले त्यो कुरामा मेरो प्राथमिकता रहन्छ र त्यो कुरालाई मैले अगाडि बढाउँछु र अब त्यसको सुरुवात हामी गरिराखेका छौँ। तपाईँले भन्दै जाँदा खास गरी अब यो जति पनि कुरा गऱ्यौँ तपाईँका लागि चुनौती र अवसर उत्तिकै छन्, तपाईँले धेरै कुरा गर्नुपर्नेछ, यस क्षेत्रका जनतालाई विकासको अनुभूति दिनुपर्नेछ, न्यायको अनुभूति दिनुपर्नेछ, होइन? अवसर र चुनौतीहरू त्यत्तिकै छन् तपाईँसँग।
हो यो कुरा ठिक हो अवसर र चुनौती सँगसँगै आउने गर्छ फेरि हर कसै मान्छेको जीवनमा त्यो आउने कुरा हो र राजनीति भनेको नै फेरि कस्तो कुरा हो भने धेरै मोडहरूबाट गुज्रेर जानुपर्ने हुन्छ र कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा त्यो मोडमा राम्रो तरिकाले जान सकिएन भने जनतालाई पनि धोका हुन्छ र जनतालाई पनि समस्या हुन्छ र राजनीति गर्ने स्वयं व्यक्तिलाई पनि समस्या हुन्छ। त्यसकारणले मलाई लाग्छ एउटा राजनीति गर्ने व्यक्तिको मुख्य दायित्व र एउटा इच्छा शक्ति पनि के हुनुपर्छ भने मैले समस्यालाई पनि पार गर्न सक्छौँ र जुझ्न सक्छौँ र सम्भावनालाई पनि मैले प्राथमिकीकरण गरेर अगाडि बढ्न सक्छु भन्ने नै एउटा आँट गर्नुपर्छ र त्यो आँट मैले हिजो पनि गरेँ किनभने म दुईचोटिसम्म चुनाव हार्दाखेरि पनि मैले आफूलाई कहिल्यै पनि कमजोर ठानेन र जनताको बिचमा जान मैले कहिले छोडेन र मैले गर्ने काममा मैले कहिले पछाडि हरेन। त्यसकारणले पनि मलाई के लाग्छ भने सङ्घर्षबाट प्राप्त हुने कुरा नै सफल कुरा हो र त्यो अहिले पनि हामी खासरी सुदूरपश्चिमाञ्चलका जनसमुदायहरू र सात नम्बर प्रदेशका जनसमुदायहरू एउटा विकासको सङ्घर्षमा अगाडि बढ्नुपर्छ र त्यसमा दुःख अलिअलि हुने कुरा स्वाभाविक हो र भोलिको दिनमा सुख हुन्छ र त्यसको लागि म तयार छु। अनि हिजो तपाईँहरूको पहिलो बैठक बस्यो, खास गरी प्रदेशको पहिलो बैठक बस्नुभयो, त्यसमा केही निर्णयहरू भएका छन् अझ थप कुराहरू? हिजोको बैठकमा मुख्य कुरा त अब हाम्रो मन्त्रालय चलाउने र अरू विधि प्रक्रियाहरूको लागि केही नियमावलीहरू केही त्यस्तो बनाउनु पर्ने कार्यसूचीहरू नियमावली बनाउनु पर्ने त्यो थियो र त्यो पनि एउटा पास भएको छ र अर्को कुरा मैले केही सुरुवातको लागि सैद्धान्तिक रूपबाट खासरी यो माटो परीक्षण केन्द्र प्रत्येक जिल्लामा स्थापना गर्ने कुरा केही महिनाभित्र अब त्यो व्यवस्था गरेर र त्यो सँगसँगै फेरि सुशासनको कुराहरू एकदम त्यसलाई लागू गर्ने कुरा र भ्रष्टाचारको न्यूनीकरण गर्ने कुरा शून्य सहनशीलतामा जाने कुरा त्यो पनि हामीले एउटा निर्णय नै गरेका छौँ कि अब हामीले यो कुरालाई रोक्नुपर्छ किन हाम्रो नेपालमा हामी देखिरहेका छौँ दुईवटा भ्रष्टाचार भइरहेका छन् खुल्लम खुल्ला। एउटा संस्थागत भ्रष्टाचार छ, एउटा मिलोमतो भ्रष्टाचार, त्यो मिलोमतो जोसँग पनि हुनसक्ने देखिन्छ। त्यसकारण त्यसलाई रोक्नुपर्ने हुन्छ र अर्को कुरा यो सँगसँगै फेरि अब अहिलेको जमाना भनेको एउटा कम्प्युटरको जमाना हो र यो जमानामा हामीले कमसेकम मैले कल्पना गरेको के हो भने हाम्रो यो प्रदेशमा रहेका 88 स्थानीय तह र यहाँका भन्सारहरू र सबैलाई यी मोनिटरिङमा जोड दिने र सिधै मुख्यमन्त्री कार्यालयबाट त्यसको दैनिक अनुगमन हुने गर्छ। त्यहाँ के हुन्छ, कस्तो काम भइरहेको छ, जनताले के सुविधा पाएका छन्, कर्मचारीले काम गरेका छन् कि छैन, त्यहाँ कुन प्रकारको गतिविधि भइरहेको छ, त्यो सिधै सिधै त्यसलाई बुझ्ने कुरा र यसको कमसेकम सुरुवात हामीले गर्नुपर्छ भनेर त्यो पनि एउटा हामीले अगाडि बढाएका छौँ र पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने र त्यहाँ तुरुन्तै काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने छ र राष्ट्रिय महत्त्वका योजनाहरूलाई हामीले अनुगमन गरेर त्यसलाई तीव्र गतिमा काम गराउने कुरा र केन्द्र सरकारसँग समन्वय गरेर द्रुत मार्गका जो कुराहरू छन् तिनी मार्गहरूलाई कमसेकम पहाडी र तराईका जिल्लाहरूलाई छिटोभन्दा छिटो जोड्ने प्रयासमा हामी लाग्ने भनेर त्यसरी हामीले निर्णय पनि गरेका छौँ। यहाँले अघि भन्नुभयो खास गरी भ्रष्टाचारको कुराहरू गर्नुभयो, खास गरी भ्रष्टाचार भन्ने कुराहरू देशैभरि मौलाएको छ, यहाँका भनौँ न कर्मचारीहरूमा त्यस्तै छ, अनि भनौँ न कहीँ कतै भोलि मन्त्रीहरूलाई यो आरोप नलाग्ला भन्नु पनि सकिँदैन। तपाईँको जुन कार्यकालमा यी कुराहरू भ्रष्टाचार मुक्त हुन्छ भन्न सकिन्छ? यसलाई न्यूनीकरण गर्नेमा मेरो प्रयत्न रहनेछ, जोर रहनेछ, किनभने खासरी हामीले के देखेका छौँ भने हाम्रो देशमा भ्रष्टाचारको कारणले हाम्रो देशले नम्बर पनि पाएको छ, यो सबैलाई थाहा भएको कुरा नै हो र मलाई लाग्छ भ्रष्टाचार घुस दिने र घुस लिने दुइटै अपराधी हुन् भन्ने मलाई लाग्छ है। किनभने घुस मान्छेले किन दिन्छ जब सही प्रकारको काम गर्न चाहँदैन, एउटा मापदण्ड अनुसार एउटा नियम अनुसार एउटा जो सिस्टम छ त्यो अनुसार काम नगरिसकेपछि उसले घुस दिएर आफ्नो योजना पास गर्नुपर्ने हुन्छ। त्यसकारणले यो कुरालाई मापदण्ड सम्झौता अनुसारको काम हुनुपर्छ, त्यसको अनुगमन हुनुपर्छ र मलाई लाग्छ काठमाडौँबाट नहुने अनुगमन हामीले प्रदेशबाट गर्न सक्छौँ, नजिकबाट गर्न सक्छौँ र एउटा कुरा त्यो छ। दोस्रो कुरा के हो भने यो सँगसँगै फेरि अरू जनतालाई फेरि दुःख दिएर विभिन्न प्रकारको कस्तो देखिने भने अब हामीलाई चित्त बुझेको छ भने यसो कार्यालयहरूमा काम गर्दाखेरि चित्त बुझेको छ भने नियमै नचाहिने,
यदि चित्त बुझेन र आफ्नो अनुकूलताको भयो भएन भनेपछि राणाकालका कानुनहरू यस्तो थियो भनेर तेर्स्याइदिने, यो प्रकारको विधि हामी देख्छौँ, प्रवृत्ति हामी देख्छौँ। त्यस कारण यसको अन्त्य गर्नुपर्छ र मलाई लाग्छ म त्यसमा सफल हुन्छु, जनताले मलाई साथ दिन्छन्, किनभने मैले अहिलेसम्म पनि मैले आफ्नो जीवनमा त्यो गरेको छैन र भोलि पनि म त्यो गर्नेवाला छैन। मैले भनेको छु जस्तो म आएको छु यो पदमा त्यस्तै नै फर्किनेवाला छु। अनि तपाईँले भनिरहँदाखेरि त्यस्तो गरेको भ्रष्टाचार गरेको देखियो पाइयो भने के गर्नुहुन्छ? नियम कानुनभित्र रहेर कारवाही हुन्छ। मैले भनेको छु हिजो मात्रै म सेती अञ्चल हस्पिटलमा अनुगमनमा गएको थिएँ र त्यहाँ पनि मैले के भनेको थिएँ भने राम्रो गर्नेलाई पुरस्कार दिने कुरामा पनि हामी पछि हट्दैनौँ र नराम्रो गर्नेलाई र जनतालाई दुःख दिने आफ्नो नियमभित्र रहेर काम नगर्नेलाई दण्ड दिनमा पनि पछि हट्नुहुन्न भन्ने कुरा नै मैले भनेको छु र त्यो अनुसार नै जानुपर्छ। अब हामी तपाईँको अलिकति व्यक्तिगत जीवनका कुराहरू पनि गरौँ, खास गरी तपाईँले विगतका दिनहरूलाई, विगतको सङ्घर्षलाई हेर्दा कसरी याद गर्नुहुन्छ? खासरी मैले विगतको कुराहरूलाई हेर्दाखेरि हामी सबैलाई थाहा छ हाम्रो नेपालमा शासन व्यवस्था ठिक नभएको कारणले, त्यस्तो प्रकारको एउटा रोजगारीको व्यवस्था नभएको कारणले, दूरदराजका गाउँघरमा शिक्षाको व्यवस्थापन नभएको कारणले हाम्रा युवाहरू विदेश जान बाध्य भएका छौँ र हामीले त्यो प्रकारको व्यवस्था यहाँको सरकारले नगरिसकेपछि त्यसको शिकार हामी पनि भयौँ र हामीले पनि विदेशिनुपर्ने एउटा बाध्यता पनि भयो। तर विदेश गइसकेपछि हामीले के सोच्यौँ भने त्यहाँ जुन प्रकारको अपमान जीवन बिताउनु पर्ने, मजदुरी गरेर पनि जो श्रम गरेको पनि प्राप्त रकम प्राप्त नगर्नुपर्ने, यी प्रकारका विभिन्न प्रकारको एउटा समस्याहरू जो झेलिराखेका छन् हाम्रा नेपाली युवाहरूले, हामीले पनि त्यो भोग्यौँ भने कमसेकम यो देशको नागरिकको इज्जत र सम्मान तब मात्र हुँदो रहेछ जब त्यो देशले आर्थिक रूपबाट उन्नति गर्छ र विकास गर्न सक्छ। त्यो जनसङ्ख्याको आधारमा देशको नाम चल्ने भन्ने कुरा हुँदो रहन्छ। हामीले देखेका छौँ युरोपका देशहरू जहाँ धेरै विकास भएको छ त्यहाँको मान्छे आएपछि हामी हेर्न जान्छौँ, एउटा मेला लाग्छ ती मान्छे हेर्न जाँदा, तर नेपालीहरू हेर्दा कोही आउँदैनन्। हामीले त्यो देख्यौँ अरू देशमा जाँदाखेरि पनि। त्यस कारणले यो सत्ता परिवर्तन गर्नुपर्छ र आफ्नै देशमा रोजगारीको व्यवस्थापन गर्नुपर्छ, सही प्रकारको शासन व्यवस्था हुनुपर्छ र एउटा राष्ट्रिय स्वाधीनताकोमा बाँच्नुपर्छ र एउटा अरूबाट परिचालित भन्दा पनि हामी आफ्नै अधिकारलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबबाट मैले त्यो सोचेँ र त्यही सोचको साथमा मलाई त्यो प्रकारको पार्टी प्राप्त भयो र त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र, त्यसको भातृ सङ्गठन अखिल भारत नेपाली एकता समाज, र त्योबाट म प्रेरित भएँ र मैले एउटा मार्क्सवादी विचार नै यो संसारमा बदलाव ल्याउन सक्छ र एउटा सर्वहारा वर्गको अधिनायकत्व अथवा सर्वहारा वर्गको सत्ता ल्याउन सक्छ र सबैको साझा सत्ता ल्याउन सक्छ भन्ने कुरा बुझेर म त्यसमा लागेँ र मैले भारतमा रहेर पनि लामो समय काम गरेँ पार्टीको जिम्मेवारीमा, युद्धकालमा पनि म नेपालमै आएर पनि काम गरेँ, शान्ति प्रक्रियामा पनि मैले काम गरेर मलाई लाग्छ जनताले यहाँसम्म पुर्याएका छन् र अब त्यो कुरालाई पुरा गर्नको लागि लाग्छु म। अनि जस्तो तपाईँले भन्नुभयो अब खास गरी धेरै युवाहरू अहिले पनि विदेश पलायन हुनुपर्ने स्थिति छ, अब तपाईँहरूबाट अब यो सरकारबाट बेरोजगारी समस्या समाधान हुन्छ अथवा चाहिँ केही रूपमा न्यूनीकरण हुन्छ भन्ने पनि बुझ्न सकिन्छ? यसको हामी सुरुवात गर्छौँ। मैले भनिहालेँ खासरी जे कुरा मैले विकासका कुराहरूलाई अगाडि भनेको छु त्यसलाई विधिवत रूपबाट कार्यान्वयनमा ल्याउने प्रयासमा हामी लाग्छौँ र यदि त्यो हामीले गर्न सक्यौँ भने त्यही नै रोजगारीको सिर्जना हुन्छ। पर्यटकीय क्षेत्रहरूको विकास गऱ्यौँ भने कैयौँ मान्छेहरू त्यहाँ सेटलमेन्ट हुन्छन्, त्यहाँ रोजगारी मात्र नभएर व्यावसायिक रूपबाट पनि त्यसलाई अगाडि बढाउन सकिन्छ र कोही मान्छे व्यवसाय गर्छन्, कसैले रोजगारी गर्लान्, कसैले अरू केही काम गर्लान्, त्यहाँ कमसेकम सेटलमेन्ट हुन्छ। कृषिको कुराहरू छन्, जलविद्युतको कुराहरू छन्। मलाई लाग्छ पश्चिम सेती मात्रै सञ्चालन गर्ने हो भने 10,000 यो 7 नम्बर प्रदेशका युवाहरूले रोजगारी पाउँछन्। तर त्यसको लागि हामी अगाडि बढ्नुपर्छ, इच्छा शक्तिसहित अगाडि बढ्यौँ भने थोरैबाट भए पनि हामी सुरुवात गर्छौँ। अब तपाईँको अलिकति मन्त्रालयको कुराहरू गरौँ, खास गरी अब यो मन्त्रालयहरू 7 मन्त्रालयहरू अहिले पनि व्यवस्थापन हुन सकेका छन्, त्यति राम्रो व्यवस्थापन हुन सकेका छैन, त्यसको स्रोत साधनहरूको आवश्यकता पनि पर्ला, अनि यत्रो मन्त्रीहरू छ, अब प्रदेशलाई आर्थिक भार ठेक्न नसक्ने स्थिति छ, यसलाई कसरी हेर्नुहुन्छ? अहिले मन्त्रालयहरू 7 मन्त्रालयहरू बनेका छन्। स्वाभाविक रूपबाट मैले अघि नै भने यो नयाँ
उसमा जाँदैछौँ हामी र यसमा दुःख हुने कुरा समस्या आउने कुरा स्वाभाविक नै हो। जहाँसम्म आर्थिक कुरा हो अब अहिले एउटा चर्चा के चलिरहेको छ भने सङ्घीयतामा आर्थिक पुर्याउन सकिँदैन भनेर जुन चर्चा भइरहेको छ मलाई त्यस्तो लाग्दैन किनभने आर्थिक भन्ने कुरा त्यो आफैमा आउने कुरा होइन त्यसलाई हामीले सृजना गर्ने कुरा हो र मलाई लाग्छ यो सही तरिकाले यदि परिचालन गरेर हामीले अगाडि बढ्यौँ भने सङ्घीयताले नै धेरै विकास गर्न सक्छ र अहिले जहाँसम्म अस्तव्यस्तताको कुरा हो यो नयाँ कुरा भएको हुनाले पनि स्वाभाविक रूपबाट त्यो हुनु स्वभाविक नै लाग्छ र त्यसमा हामीले किनभने हामी जनताका प्रतिनिधि हौँ हामीले धेरै हाइफाईमा बस्नुपर्ने पनि कोही आवश्यक छैन हामीले त्यही अनुसार जे हामीसँग छ त्यसलाई प्रयोग गरेर अगाडि बढ्ने हो र जनताको लागि काम गर्ने हो त्यसकारणले आर्थिकलाई आर्थिक व्यवस्थापन गर्ने कुरा आर्थिकलाई कसरी आर्थिक आय कसरी गर्ने भन्ने कुरा त हामीले आफू बनाउने कुरा मलाई लाग्छ कृषिलाई मात्रै ध्यान दिने हो भने हाम्रो प्रदेशको भूगोल तराई हामीसँग छ पहाड हामीसँग छ हिमाल हामीसँग छ एउटा पहाडमा डाँडामा जाने हो भने तीन प्रकारका मौसमहरू त्यहाँ देखिन्छन् सिजनमा अलग अलग सिजनली खेतीहरू हुन सक्ने सम्भावना देखिन्छ र त्यसलाई मात्रै सुरुवात गऱ्यौँ भने बाहिरबाट तरकारी मात्र ल्याउने कुरा बन्द गरेर हामीले आफ्नै यहाँ उत्पादन भएको तरकारी मात्र सात नम्बर प्रदेशमा पुर्याउन सक्ने हो भने त्यहीँबाट धेरै चिजहरू प्राप्त हुनसक्छ लगायत चिजहरू जस्तै धार्मिक पर्यटकीय क्षेत्रहरू छन् जो हाम्रो छिमेकी राष्ट्रबाट आउँछन् मान्छेहरू धेरै आउन सक्छन् एउटा कुनै मन्दिरमा जानको लागि तयार छन् कुनै माथि बढी मालिकामा जान हाम्रै ड्युटीको कुरा गर्नुहुन्छ भने बड्डी केदार भन्ने ठाउँ छ त्यहाँ त्यसमा धेरै छिमेकी देशका नागरिकहरू आउने गर्छन् त्यस कारणले त्यसलाई मात्र व्यवस्थापन गऱ्यौँ भने पैसा त्यहीँबाट आउँछ र त्यसलाई जुटाउने कुरा हो र एउटा नयाँ सिस्टममा अगाडि बढाउने कुरा नै हो र त्यसमा मैले जोर गर्छु र मलाई लाग्छ आर्थिकले गर्दाखेरि समस्या हुन्छ जस्तो लाग्दैन त तत्काल हुनसक्छ तर पछि त्यसलाई हामीले व्यवस्थापन गर्छौँ। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भने खासरी हामी एउटा नयाँ अभ्यासमा छौँ र यो नयाँ अभ्यास भनेको एउटा कुनै पार्टी एउटा कुनै व्यक्ति एउटा कुनै समूहको मात्र होइन यो भनेको यो साझा हो र सबै नेपाली जनताले त्यो चाहेर नै आएको कुरा हो त्यसकारण यसलाई सफल गर्नको लागि हामी सबै अगाडि बढ्नुपर्छ। हामीले देखिराखेका छौँ यसलाई अस्तव्यस्त पार्नको लागि यसलाई असफल गर्नको लागि पनि कसैको नजर गइरहेको हुनसक्छ त्यो प्रकारको षड्यन्त्र पनि भोलि हुनसक्छ। त्योबाट सचेत भएर म आम जनसमुदायलाई के भन्न चाहन्छु भने सङ्घीयता भनेको नै हामीले हाम्रो लागि ल्याएको सङ्घीयता हो त्यसकारणलाई त्यसलाई सही तरिकाले परिचालन गर्ने कुरा नै हाम्रो सफलता हुन्छ। त्यसकारण सबै जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु यसलाई सफल पार्नको लागि जनताको साथ अनिवार्य चाहिन्छ र जनताले साथ दिनुपर्छ र हामीले जनताको भावनाअनुसार काम गर्नुपर्छ र म त्यसको लागि तयार छु। हस् आगामी यहाँको यात्रा सफल रहोस्। कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि मलाई आफ्नो विचार राखिदिने मौका दिनुभयो धन्यवाद।